댓글 안 해주셔서 더 많이 원래는 게임이다 보니까 없어야지. 1000000 लाख रुपैयाँ यात्रा भयो हाम्रो साहसी यात्रा रमाइलो 1000000 लाख डराउँछ 1000000 रमाइलो यात्रा यस्तो गर्नुपर्छ हामीले रमाउनु पर्छ जिन्दगीमा के छ रानु भनेर दर्शक पनि यति बेला हामीसँग थुप्रै यहाँ चाहिँ पर्यटकहरू आउनु भएको छ एकदमै डर पनि लागिरहेको छ हेर्नुहोस् त कसरी बढिरहेको छ हामी देखाइरहेका छौँ वैज्ञानिक मिडियाबाट प्रत्यक्ष हामी देखाइरहेका छौँ यसरी उहाँहरू आउनु भएको छ दाङबाट निकै हेर्नुहोस् त पानी यसरी बगिरहेको छ हामी यता अगाडिपट्टि देखाउँछौँ निकै डर लागिरहेको छ उहाँहरू डराउनु भएको छ कति कति बेला बाङ्गो गाह्रो छ हेर्नुहोस् त यस्तो डेन्जर लाग्यो कसैको भिडियो ल्याउनुहोस् म के दिन्छु ल्याउनु त दर्शक पनि यति बेला हामी कैलाली जिल्लाको यो मोनेल गाउँपालिका साततिर जाँदैछौँ एकदमै हेर्नुहोस् त एकदमै डरलाग्दो ठाउँ छ एकदमै डर लागिरहेको छ मलाई त अब यतापट्टि हेर्नुहोस् पानीमा के छ थाहा भएन साहसिक एडभेन्चर प्रमोट गर्नु पऱ्यो हजुरको सुना वास्तवमा भन्नुपर्दा मलाई कस्तो अनुभूति भइरहेछ भने विश्वभरका नदीहरू र समुद्रहरू जुन जलयात्राको आनन्द महसुस गरिन्छ नि त्योभन्दा डिफ्रेन्ट टाइपको जलयात्राको आनन्द महसुस यो कर्णालीमा गर्न सकिन्छ त्यस्तो मैले महसुस गरेँ त्यसैले मेरो आग्रह छ तपाईँहरू मिडिया मार्फत म सबैलाई निवेदन गर्न चाहन्छु देशभरिका देशभन्दा बाहिरका सबैलाई एकचोटि कर्णाली चिसापानीमा आउनुहोस् र यो जलयात्राको आनन्द लिनुहोस् यो आग्रह गर्न चाहन्छु र यसले गर्दा तपाईँले उठाएको विषयमा यसले गर्दाखेरि समग्र सुदूरपश्चिमको पर्यटन प्रवर्धन पर्यटनको विकासका सन्दर्भमा र यो सुदूरपश्चिमको समृद्धिका सन्दर्भमा
एउटा कोशे ढुङ्गो साबित हुनेछ यो यो कर्णाली नदीमा जुन पर्यटकहरू जसरी आउनेछन् यसले स्वाभाविक रूपमा यहाँको समग्र विकासका लागि सक्नुहुन्छ भने मैले के भने अब हामी प्रदेश सरकार निजी क्षेत्रहरूसँग बसेर खुला रूपले छलफल गर्न चाहन्छौँ यहाँ लगानीको वातावरण बनाउने लगानीको क्षेत्रलाई कसरी लगानी मैत्री वातावरण बनाउने हामीले यो मात्रै बोर्ड होइन यो सँगसँगै अरू पनि बोर्डहरू यहाँ भित्र्याउने अरू पनि जलयात्राका विभिन्न साधनहरू यहाँ परिचालन गर्ने त्यो मात्रै होइन जलयात्रा सँगसँगै विभिन्न बस्नको लागि खानको लागि बाटोघाटो आदि इत्यादि कुराहरूमा पनि कसरी जोडेर लैजान सकिन्छ भन्ने सन्दर्भमा राज्यले गर्नुपर्ने सहयोग राज्यले गर्न तयार छ अब यस्तो छ मैले अघि नै भने यो विशेष गरी कोभिडपछि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसको प्रभाव पर्यो नेपाल पनि त्योबाट अवसर गर्न सकेन र अब अहिले हामी आर्थिक गतिविधिमा बिस्तारै उठ्दैछौँ र यो सन्दर्भमा कुरा के छ भन्नुहुन्छ भने हामीले ठोस नीति भनेर कुनै कार्यक्रम बनाउने कुराहरूका सन्दर्भमा हामीले लगानी सम्मेलन गर्दैछौँ त्यो लगानी सम्मेलनको मूल उद्देश्य नै के हो भनेपछि लगानी मैत्री वातावरण कसरी बनाउने लगानीको सुरक्षा राज्यले कसरी गर्ने हामीले कसरी गर्ने र उहाँहरूलाई सहज तरिकाले आफ्ना लगानीहरू तत्त्व क्षेत्रमा कसरी स्थापित गर्न सकिन्छ त्यो वातावरण राज्यले बनाइदिने भनेर नै लगानी सम्मेलनको कन्सेप्ट हामीले अगाडि बढाएका छौँ र यो सन्दर्भमा धेरै किसिमको वर्कआउट भइराखेका छन् र विभिन्न क्षेत्रसँग हाम्रो छलफल चलेको छ र अन्तमा पनि म तपाईँहरूलाई के गर्छु भने मेरो निवेदन छ तपाईँहरू पत्रकार साथीहरू सबैलाई यसलाई अलिकता यो क्षेत्रलाई यो जलयात्रालाई यो ठाउँलाई अलिकता प्रचार प्रसारका रूपमा चाहिँ तपाईँहरूले सबै ठाउँ र बढीभन्दा बढी पर्यटकहरू आएर यहाँ आउने वातावरण तपाईँ हामी सबै मिलेर लागौँ के अनुसार मैले विभिन्न चरण कुराहरू अगाडि बढाएका छौँ मैले अघि तपाईँलाई त्यहाँ कार्यक्रम गर्नु भनेको थिएँ अस्ति प्रधानमन्त्रीज्यूको सम्बोधनले पनि केही कुराहरू त्यो आएको छ त्यसैले वन ऐनका कुराहरू निकुञ्ज ऐनका कुराहरू संरक्षित क्षेत्रका ऐनका कुराहरू अब त्यसलाई संशोधनको प्रक्रियामा हामी अगाडि लिँदैछौँ त्यस कारणले हामीले प्रदेशले संशोधन गर्ने ऐन बनाउने नियम बनाउने कुरा एउटा बाटोमा छ प्रदेशले सङ्घीय ऐन र नियमावलीलाई हेरिराखेको छ किन प्रदेश र सङ्घको बाजिनु हुँदैन सङ्घसँग प्रदेशको ऐन नियमावली बाजियो भने स्वतः खारेज हुन्छ त्यसैले सङ्घले एउटा बाटो खोलिदिनुपर्छ र हामी त्यो अगाडि बढ्छौँ भनेर हामीले पटक पटक यो कुराहरू उठाइराखेका छौँ सुदूरपश्चिममा मैले यो भोटिङ गर्दै गर्दा मलाई के अनुभव भएको छ भने अब यसमा सम्पूर्ण निजी क्षेत्रहरू आएर अब यो जलयात्रालाई अझ स्तरीय बनाउने अझ विश्वास हुने बनाउने कार्यमा हामी लाग्नुपर्दछ हामीले निर्माण गर्नुपर्दछ त्यसका लागि हामी तयार हुनुपर्दछ हामी प्रदेश सरकार तयार छ भन्ने पनि विश्वास गराउँछ कर्णाली होस् चाहे सेती होस् चाहे बुढी गङ्गा होस् तमामौँ नदी हामीहरूसँग छ जल सम्पदाको अथाह सम्भावना हामीसँग छ यसको पूर्ण रूपले हामीले सदुपयोग गर्नुपर्दछ र पूर्ण रूपले सदुपयोग गर्ने कुराहरूमा आज एउटा यात्रा एउटा कदम अगाडि बढेको छ यसलाई सबैले साथ दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु सरकारले आफ्नै परमा यस्तो पानी जहाजहरू केही हालले त्यस्तो प्लान केही बनाएको अब राज्यले निजी क्षेत्रले गर्ने कुराहरूमा राज्यले सपोर्ट गर्नुपर्छ त्यसलाई स्थायित्व दिनेका लागि राज्यले सपोर्ट गर्नुपर्दछ र त्यसलाई परिआउने समस्या समाधानका लागि राज्यले सपोर्ट गर्नुपर्दछ तर राज्यले आफैले हात हालेर यस्ता कार्यक्रमहरू अगाडि बढाउन अलिक गाह्रो हुन्छ त्यस कारण निजी क्षेत्रलाई नै हामीले प्रोत्साहन गर्ने हो ठुलो खालको बोर्ड पनि हुँदो रहेछ र त्यो बोर्ड आए पनि हाम्रो यो कर्णाली चिसाबेनीमा
मजाले चल्छ पर्यटकहरु तमाम पर्यटकहरु हजारौं लाखौं पर्यटकहरु यहाँ भित्रिन सक्छन् भन्ने लाग्छ जस्तो तपाईले अहिले भन्नुभयो सानो बोट भइरहेछ तपाईले मजा धेरै आयो हुनुभयो ठूलो बोट आएपछि अझ धेरै मजा आउने हो ठूलो बोट आएपछि जसरी तपाईको ढल्काई ढल्काई लिन्छ त्यभन्दा ठूलो बोट अझ ढल्काई लिँदो रहेछ रमाइलो हुन्छ भन्ने कुरा हाम्रो क्याप्टन साहबले गर्नुभएको थियो एकदम राम्रो छ रमणीय छ रमाइलो छ हाम्रो यो टिममा जति पनि गएका थियौ सबै चाहिँ रमाइलोमा रमाएर आयौ हामी थ्याङ्क यू धन्यवाद नेपालको यो फ्रेस वाटर रिसोर्स चाहिँ जुन छ त्यसको चाहिँ उपयोग भइराको जुन डर छ कि छैन डर भन्नाले अब त्यस्तो छैन हामी सेफ्टी नै सबै थियो केटाकेटी चाहिँ डराए हजुर तर मैले पहिला पनि गरे भएर यस्तोमा चाहिँ यात्रा पहिलोपटक हुने हो होइन नारायणीमा गरेको थिएँ पहिला त्यो चाहिँ सेकेन्ड टाइम हो सेकेन्ड टाइम हजुर जस कर्णालीमा नजिकै अब फेरि पनि यस्तो मोटर बोट चढ्न पाउँदा चाहिँ रमाइलो लागेको छ कल्पना बस्नेजी कहाँबाट आउनु भएको छ हजुर दाङबाट कस्तो लाग्यो यो पानी जाँचमा रमाइलो जिन्दगीमा एकपल्ट गर्नै पर्छ भन्ने जस्तो लाग्यो ल अरू के भन्न चाहनुहुन्छ प्रत्येक दर्शकहरूलाई चिसा पानी पहिलोपटक आउनुभएको यो यो थपिएको एउटा चाहिँ नयाँ कुरा चाहिँ एकदमै मन पर्यो तपाईँलाई है एडभेन्चर साथसाथमा अलिक डर पनि धेरै रमाइलो दर्शक बहिनी यति बेला हामीसँग थुप्रै यहाँ चाहिँ पर्यटकहरू आउनु भएको छ एकदमै डर पनि लागिरहेको छ हेर्नुहोस् त कसरी बढिरहेको छ हामी देखाइरहेका छौँ वैज्ञानिक मिडियाबाट प्रत्यक्ष हामी देखाइरहेका छौँ यसरी उहाँहरू आउनु भएको छ दाङबाट निकै हेर्नुहोस् त पानी यसरी बगिरहेको छ हामी यता अगाडिपट्टि देखाउँछौँ निकै डर लागिरहेको छ उहाँहरू डराउनु भएको छ कति कति बेला बाङ्गो गाह्रो छ हेर्नुहोस् त यस्तो डेन्जर लाग्यो कसैको भिडियो ल्याउनुहोस् म खिचिदिन्छु ल्याउनुहोस् त दर्शक पनि यति बेला हामी कैलाली जिल्लाको यो मोनेल गाउँपालिका साततिर जाँदैछौँ एकदमै हेर्नुहोस् त एकदमै डरलाग्दो ठाउँ छ एकदमै डर लागिरहेको छ मलाई त अब यतापट्टि हेर्नुहोस् पानीमा के छ थाहा भएन साहसिक एडभेन्चर प्रमोट गर्नु पऱ्यो हजुरको सुनौ